गार्डन भ्लग अगेन होइन। अनि आज चाहिँ जुन 4 अनि हामी चाहिँ यो सबै निकाल्नेवाला छौँ। म त देखाउँछु ब्याक क्यामेरा गरेर। यो चाहिँ हामीले घरमै के भयो गरेको बिउहरू हो। यो चाहिँ अब हामी निकाल्छौँ। अब कस्तो छ के उम्रेछ भनेर एकछिन र मलाई प्रत्यक्ष प्रसारण गर्छु। यहाँ चाहिँ के लाग्थ्यो त्यो पनि मलाई याद छैन। के छ यहाँ? प्याज रहेछ। प्याज हजुरहरूले देख्नुहुन्छ कि देख्नुहुँदैन? प्याज चाहिँ उम्रिसकेको छ। सब यसको काम छैन, यसलाई निकालेर राख्छौँ। सायद आलुलाई मात्र छोप्छौँ होला। अनि यस्तो हुँदैछ के भयो म देखाउँछु हजुरलाई। यस्तो अब एकदमै धेरै बस्ती सरेर बसेको जस्तो भइसकेको छ। यहाँ सबैले त्यो आफ्नो काम गर्न थालिसकेका छन्। कस्तो दामी देखेर यहाँ आयो भने एकदम माइन्ड फ्रेस हुन्छ सबै। अब अहिले चाहिँ 7 बज्न लाग्यो। अब घाम त्यही नै छ। लगभग अब दिन धेरै लामो भइसकेको छ। अहिले म ड्रोन पनि उडाउँछु अनि ड्रोन उडाएर पनि हजुरहरूले देखाउँछु कस्तो देखेको छ यो भनेर। अहिले उडाउँछ अनि त्यसपछि त्यस महिनामा एक दुईचोटि उडाएर देखाउँछु। हजुरले हेर्न सक्नुहुन्छ। हामीले चाहिँ चारी पनि सक्यौँ। अनि हजुरको यहाँ के लाई पनि सक्यौँ। यो चाहिँ सिमी, फर्सी, काँक्राहरू। तर यो हुन्छ हुँदैन थाहा भएन होइन। अनि अहिले चाहिँ अलिक नउम्रिसक्या भएर हामीले यो चाहिँ उठाएनौँ। यो चाहिँ यहीँ राख्ने भयौँ। सो यहाँ यति गऱ्यौँ। अनि यहाँ चाहिँ अझै लगभग कति बज्यो? 10 बज्यो। 10 बज्यो अहिले। अब चाहिँ हामी घर जान्छौँ। अनि त्यसपछि फेरि भोलि पर्सि आउँछौँ। यो भिडियो हेरिदिएकोमा धन्यवाद। अनि थ्याङ्क यू सो मच वाचिङ। बाई, किप लभिङ। पहिला चाहिँ तल खोलामा गएर ल्याउनु पर्थ्यो। अहिले चाहिँ यसमा राखिदिएको छ पानी मजाले। गाइस अब हाम्रो यो पानी चार्ने बाहेक अरू केही काम छैन। यो उब्नलाई टाइम लाग्छ नि त। सो अब आजको यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। हजुर चाहिँ यो ड्रोनको भिडियो इन्जोय गर्नुहोस्। बाँकी अपडेट गर्दै गर्छु म नेक्स्ट भिडियोमा। अब हजुरले देखिसक्नु होला कतिको हरियाली भइसक्यो। यो यत्रो हुन्जेलसम्म हजुरलाई देखाइरहन्छु। सो स्टे ट्युन। थ्याङ्क यू सो मच फर वाचिङ। बाई।